2078 साल असार 29 गते सर्वोच्च अदालतको परमादेशबाट शेरबहादुर देउबा नेतृत्वमा 5 दलीय गठबन्धनको सरकार बन्यो। मन्त्री परिषदमा प्रधानमन्त्री देउबाले सङ्घीय संसदको सांसद नभएका गजेन्द्र बहादुर हमाललाई उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री बनाउनु भयो। हमाल नाताले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराका जेठान हुनुहुन्छ। सांसद नभएका व्यक्ति मन्त्री हुनुले हमाललाई प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको कोटाबाट मन्त्री बनाएको भन्ने आरोप लाग्यो। चौतर्फी रूपमा आलोचना र आरोपपछि पदभार ग्रहण गरिसक्नुभएका हमालले राजीनामा दिनुभयो। त्यस लगत्तै प्रधान न्यायाधीश राणामाथि शक्ति पृथकीकरणको सिद्धान्त र मर्यादा उल्लङ्घन गरेर सरकार विस्तारमा भाग खोजेको भन्ने आरोप लाग्यो। हामीले त्यतिखेर पनि उठाएका थियौँ, राणाले त भाग खोज्नुभयो, तर भाग दिने सत्तारूढ गठबन्धन एवं नेपाली काङ्ग्रेसका सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउबाको चाहिँ जिम्मेवारी हुन्छ कि हुँदैन। तर यसतर्फ सुनवाई हुन सकेन। नेपाल बार एसोसिएसनले प्रधान न्यायाधीश राणाको राजीनामा माग गर्दै 100 दिनभन्दा बढी आन्दोलन गर्यो। तर प्रधान न्यायाधीश राणाले संवैधानिक प्रक्रियाबाट नै आफूलाई हटाउन चुनौती दिँदै राजीनामा नदिने अडान लिएपछि राणालाई सर्वोच्च प्रवेशमा रोकदेखि सर्वोच्चकै अन्य न्यायाधीशहरूद्वारा राणासँगको बेन्च बहिष्कार गर्ने सम्मका घटना भए। यति गर्दा पनि राणा आफ्नो अडानबाट नहल्लिएपछि उहाँलाई महाभियोग लगाउनु पर्ने आधार र कारणसहित दलहरूको दैलोमा नेपाल बार एसोसिएसन पुग्यो। बारले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा यसका अध्यक्ष माधव कुमार नेपाल, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली लगायत सबैलाई भेट्यो। तर कतैबाट पनि महाभियोग लगाउने विषयमा सकारात्मक जवाफ बारले पाएन। यसैबीच नेपाल बार एसोसिएसनको बारको निर्वाचन आएपछि आन्दोलनको स्वरूप परिवर्तन गर्ने भन्दै आन्दोलन स्थगित भयो। तर यसपछि अचानक 2078 साल फागुन 1 गते आइतबार बिहान कानुन न्याय तथा संसदीय व्यवस्था मन्त्री दिलेन्द्र प्रसाद बडु, जो त्यतिखेर मन्त्री हुनुहुन्थ्यो, नेपाली काङ्ग्रेसका सचेतक पुष्पा भुसाल, नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक देव प्रसाद गुरुङ, नेकपा यसका प्रमुख सचेतक जीवनराम श्रेष्ठ लगायतका सांसद सङ्घीय संसद सचिवालयमा पुगेर सत्तारूढ दलका 98 सांसदहरूको हस्ताक्षर सहित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्ध महाभियोग प्रस्ताव दर्ता गर्नुभयो। महाअभियोग दर्ता भएसँगै संविधानको धारा 101 को उपधारा 2 बमोजिम प्रधान न्यायाधीश राणा स्वतः निलम्बनमा पर्नु भएको छ। 21वटा बुदा समितिको महाभियोग प्रस्तावमा न्यायपालिकामा विचलन ल्याएको, भ्रष्टाचार र बिचौलियालाई स्थान दिएको, भागबण्डा खोजेको, न्यायपालिकाको जगेर्ना गर्न असक्षम रहेको, जबराको कार्यकालमा सर्वोच्च सहितका अदालतहरूमा भ्रष्टाचारी र बिचौलियाहरूले प्रवेश पाएको, संवैधानिक जिम्मेवारीलाई निजी सम्पत्ति सरह ठानेर दुरुपयोग गरेको लगायत आरोप छ। महाभियोगको प्रस्तावक मध्ये काङ्ग्रेस सचेतक पुष्पा भुसालले न्यायपालिकामा नेतृत्वदायी भूमिका प्रभावकारी रूपमा खेल्न नसकेको पाएकाले राणा विरुद्ध महाभियोग प्रस्ताव अगाडि बढाएको प्रतिक्रिया दिनुभएको थियो। महाभियोग दर्ता भएसँगै प्रतिपक्षी एमाले आश्चर्यचकित बन्दै प्रधान न्यायाधीश राणामाथि छापामार शैलीमा महाभियोग लगाइएको आरोप लगाएको थियो। तत्काल एमाले महाभियोग विरुद्ध अर्को महाभियोग दर्ता गर्ने सत्ता साझेदार दलहरूको निर्णय गलत स्वार्थले आएको भन्दै आवश्यक परे त्यसविरुद्ध सडक सदन र न्यायपालिकाबाट सङ्घर्ष गर्ने निर्णय गर्यो। बैठकमा भने राणा विरुद्ध महाभियोगको प्रस्ताव दर्ता गराउनु सही र गलत दुवै भएको भन्दै नेताहरूबीच मत बाजिएको थियो। तर त्यो महाभियोगमा लामो समयसम्म संसदमा छलफल नै भएन। चौतर्फी आलोचनापछि 2078 फागुन 22 गते आइतबारका दिन प्रतिनिधि सभा कार्यव्यवस्था परामर्श समितिमा प्रधान न्यायाधीश राणामाथिको महाभियोग प्रक्रिया अगाडि बढाउने बारे छलफल भयो। बैठकले नेकपा एमाले सहित 11 सदस्यीय समिति बनायो। प्रतिनिधि सभा नियमावली 2075 को नियम 162 अनुसार बनाइएको समितिमा एमालेबाट 4 जना, काङ्ग्रेसबाट 2 जना, माओवादी केन्द्रबाट 2 जना, नेकपा यसबाट 1 जना, जसपाबाट 1 जना र लोसपाबाट 1 जना रहेका छन्। गत फागुन 1 मा दर्ता भएको महाभियोग प्रस्तावको छलफलपछि महाभियोग समितिमा पठाउनु पर्ने भए पनि प्रस्ताव दर्ता भएको 5 महिना पुग्न लाग्दा पनि प्रतिनिधि सभामा छलफल हुन सकेको छैन। प्रतिपक्षी एमाले भने सरकारले प्रस्तावलाई प्रक्रियामा लानै नचाहेको आरोप लगाउँदै आएको छ। प्रधान न्यायाधीश राणा आगामी 27 मङ्सिरमा 65 वर्षे उमेर हदका कारण अवकाशमा जाने हुँदा राणामाथिको महाभियोगको प्रक्रिया अगाडि नबढ्ने हो भन्ने आशंका एमालेको छ। प्रस्तावलाई प्रक्रियामा नलगेर
अन्ततः प्रधान न्यायाधीश जमराको कार्यकाल सकाउने सरकारको मनसाय रहेको एमालेको आरोप छ। हाम्रो संविधानले चाहिँ संसदलाई हाम्रो संविधानले चाहिँ तिमी अनन्तकालसम्म चाहिँ एउटा दर्ता गरिदेऊ, त्यसै अनन्तकालसम्म केही पनि नगरिकन बस, यो छुट पनि त दिएको छैन नि। त्यो त म पनि त्यसलाई चाहिँ च्यालेन्ज पनि गर्छु, किनभने संसदलाई चाहिँ तत्कालै महाभियोग समिति गठन गरिसकेपछि 3 जनाको समितिले 21वटा बुँदा छ जुन 1/4 चाहिँ पेश गर्नुभएको, 21वटा बुँदा चाहिँ प्रमाणित गरिदिनुपर्छ पहिला चाहिँ होइन। प्रमाणित गरिदिइसके पछाडि यो ठिक हो, गो हेड भनिदिइसके पछाडि अनि त्यो प्रस्तावलाई चाहिँ महाभियोग समितिलाई दिइसकेपछि महाभियोग समितिले काम गर्दै गर्दा 3 जनाले जुन प्रमाणित गर्छ अनि त्यसले चाहिँ अध्ययन अनुसन्धान गर्ने र स्पष्टीकरण लिने या भन्ने मौका दिने जो चाहिँ जसलाई महाभियोग लगाएको छ। त्यसपछि चाहिँ बयान पनि गराउन सक्ने, यो त महाभियोग गर्ने त ठुलो महाअपराध हो नि त, धेरै अधिकार छ नि। त्यहाँसम्म पुग्ने चाहिँ जुन 3 महिनाको अवधि थियो, 3 महिना अवधिमा त उहाँले प्राप्तै गरेको अवस्था रहेन भनेपछि यो इन्ट्रेस्ट यो समिति यतिकै रहिरहन्छ होइन। यसको आधारले चाहिँ यो समिति डिजल हुन्छ हुन्न भन्ने चाहिँ कानुन त मौन छ। कानुनले चाहिँ यो समितिले कहिले प्राप्त गर्ने कहिले चाहिँ गर्ने भन्दा उसले प्राप्त भएको मितिले 3 महिना उसको चाहिँ डेडलाइन छ। तर त्यसभन्दा पहिले कहिले दिने भन्ने कुरा चाहिँ कानुन मौन भएको हुनाले त्यही मौनतामा चाहिँ संसदले भूमिका खेल्यो कि या त्यसभित्र चाहिँ बस्ने जसले चाहिँ महाभियोग लगाएको छ त्यो समिति या त्यसको चाहिँ दलहरूले चाहिँ त्यो भूमिका खेले कि भन्ने चाहिँ त्यो भन्न सक्ने ठाउँ छ। अब अहिले त कार्यपालिकाले जित्यो होला, ल पेलेरै जित्यो होला, छानबिन पनि नगराइदिने, रिटायरमेन्ट। तर यसले भविष्यमा हाम्रो संविधानको कार्यान्वयनमा, यहाँ संविधानवादको सिद्धान्तमा, कार्यपालिका न्यायपालिका व्यवस्था बिचको शक्ति सन्तुलनमा असरै पार्दैन? होइन, यसले ठुलो असर पार्छ। किनभने मैले अहिले भने सुरुमा यसले चाहिँ जुन 3 महिनाको अवधि भन्दा डेडलाइन भन्छ नि, कट अफ डेट भनेको व्हाट इज कट अफ डेट, देयर इज ए म्यान्डेटरी भन्छ, इट इज नट अ डाइरेक्टरी, इट इज म्यान्डेटरी होइन। यो त म्यान्डेटरी हो नि, गर्नै पर्छ। यही हो संविधानवाद। यो संविधानवाद मात्रै होइन, कन्स्टिट्युसनल मोरालिटी भनिन्छ। कन्स्टिट्युसनल मोरालिटी भने संवैधानिक एउटा नैतिकताको कुरा आउँछ। प्रत्येकलाई चाहिँ तिमीले यो गर भनेको छ नि, एउटा संविधानवादले त्यही बमोजिम हिँड्नु पर्यो। त्यो आफूलाई अधिकार हुँदा हुँदैन गरेन भने कन्स्टिट्युसनल मोरालिटीको प्रश्न उठ्छ। भनेपछि कसलाई उठ्यो? संसदलाई उठ्यो। संसदलाई संसद सँगसँगै चाहिँ त्यहाँ त राजनीतिक दल छ नि त, संसदीय समिति छ नि त, संसदीय दलहरू छन्, तिनीहरूलाई पनि प्रश्न उठ्यो। के माने उठ्यो भन्दाखेरि तिमीले 3 महिनाभित्र त उसले चाहिँ छानबिन समितिले काम पुरा गरेर पदमुक्त गर्ने या नगर्ने भन्ने प्रश्न त त्यसको चाहिँ कार्य अवधि थियो या उसले चाहिँ कार्य गर्न सक्थ्यो होला, के गर्न सक्थ्यो होला। तर त्यो त भएन। त्यो नहुनाको कारणको हिडन इन्ट्रेस्ट या पोलिटिकल इन्ट्रेस्ट यहाँ हुन सक्ने स्थिति देखियो। तर उनीहरूले चाहिँ के भन्दाखेरि स्वतन्त्र न्यायपालिका भन्दा बित्तिकै भने मैले भनिसकेँ त्यो नेतृत्वविहीन गराउनु हुँदैन। या ऊ चाहिँ महाभियोगमा प्रमाणित गर्ने हो नि 21वटा प्रमाणित गरेर चाहिँ पदमुक्त गर्नु पर्यो। होइन, प्रमाणित गर्न सकिएन भने उसले पनि स्पष्टीकरण गरेर स्पष्टीकरण दिएर यो चाहिँ क्लियरेन्स पाउने गरी त्यो काम गर्नु पर्यो। यदि क्लियरेन्स हुन्छ, क्लिन चिट पाउँछ भने पुनर्स्थापित हुन्छ होइन। जो मान्छे पनि या प्रधान न्यायाधीश होला या अरू चाहिँ न्यायाधीशहरू होला होइन, क्लिन चिट पायो भने फेरि पुनर्बहाली होला। क्लिन चिट पाएन भने पदमुक्त हुन्छ। पदमुक्त भएपछि त अर्को चाहिँ काम प्रधान न्यायाधीश रहिरहन्न नि त, रहिरहँदैन। प्रधान न्यायाधीश त फेरि नेतृत्वमा आउँछ नि त, जोसुकै होस् त्यस पछाडिका वरिष्ठतम त आउँछ। त्यो अवस्थालाई चाहिँ रोकियो। यो रोक्नु भनेको स्वतन्त्र न्यायपालिकामाथिको प्रत्यक्ष हस्तक्षेप हो भन्ने त देखिन्छ। हेर्नुहोस्, भनेपछि स्वतन्त्र न्यायपालिका त त्यो सिधै चाहिँ कसैलाई हस्तक्षेप गर्ने भन्ने मात्रै होइन, अप्रत्यक्ष प्रत्यक्ष दुईटै तरिकाले चाहिँ हस्तक्षेप भएको मानिन्छ। यो स्वतन्त्र न्यायपालिका यो तरिका हो भने रहन सक्ने स्थिति हुँदैन। त्यसकारण यो चाहिँ कुनै पनि संसद भन्नुहोस् या कार्यपालिका भन्नुहोस् या त्यसभित्रका मिनी संसद भन्नुहोस्, कसैले पनि कानुनभन्दा बाहिर गएर या कानुनलाई अटेर गरेर अनदेखा गरेर या संविधानलाई अनदेखा गरियो भने संविधानवाद ले चाहिँ त्यो वास्तवमा जीवन्त हुन सक्दैन। अब संविधानवाद जीवन्त नहुने, संविधानमा लेखिएका कुराहरू अक्षरशः पालना नहुने भनेपछि त संविधानमाथिकै च्यालेन्ज भयो। त्यो अमुक व्यक्तिलाई महाभियोग भन्ने कुरा मात्रै भएन। त्यो अमुक व्यक्तिलाई महाभियोगको प्रश्न भोलि त्यो महाभियोग हुने नहुने भन्ने एउटा प्रश्न भयो होइन। तर संविधानवाद मैले भने कन्स्टिट्युसनल मोरालिटी पनि भने मैले एउटा व्यक्तिको मोरालिटी हुन्छ, एउटा पब्लिकको मोरालिटी हुन्छ, एउटा कन्स्टिट्युसनल मोरालिटी। कन्स्टिट्युसनल मोरालिटीमा चाहिँ जुडिसियल रिभ्यू पनि हुन्छ, व्यक्तिको नहोला, पब्लिकको नहोला होइन। यो अहिले चाहिँ लेटेस्ट एउटा नवीनतम सिद्धान्त पनि हो। जस्तो इन्डियाले कन्स्टिट्युसनल मोरालिटीमा जुडिसियल रिभ्यू गरेको छ, जस्तो चाहिँ बेलायतमा पनि कन्स्टिट्युसनल मोरालिटीका प्रश्नहरू उठिया छन् होइन। यो प्रश्न अब चाहिँ कसैले चाहिँ उठायो भने पनि त्यो जुडिसियल रिभ्यूको घेराभित्र पनि पर्न सक्छ, त्यो पर्न सक्ने स्थिति देखिन्छ। त्यस कारणले अब
अविलम्ब यही संसदभित्र अब तत्कालै अविलम्ब यही संसदभित्र यो विषयमा तत्काल छानबिन गरियोस्, यसरी कन्स्टिट्युसनल मोरालिटी भित्र भन्दा बाहिर जान संसद पाउँदैन भनेर रिट लाग्ने अवस्था छ कि छैन? लाग्छ। त्यही भएर मैले भने नि जुडिसियल रिभ्यूको घेराभित्र पर्छ भनेपछि कोही पनि नेपाली नागरिकले यो 3 महिनाभित्र उसले छानबिन गर्ने अधिकार थियो भने तत्कालै अविलम्ब त्यो प्रस्तावहरू महाभियोग समितिलाई चाहिँ पेश गर, या तिम्रो त 3 महिनाभित्र उसको अधिकार हो, तत्कालै किन गरेनौ? यो त संविधान कानुनको चाहिँ उल्लङ्घन भयो, कानुन र संविधानले दिएको कर्तव्य पुरा भएन। त्यसै कर्तव्य पुरा गर्ने गरी त्यो संविधान बमोजिम गर्ने गरी तिमीले चाहिँ परमादेश जारी गरेर त्यो चाहिँ प्रस्ताव समितिलाई पेश गर्ने गरी परमादेश जारी गरेर भनेर कोही जान्छ भने पब्लिक इन्ट्रेस्ट लिटिगेसनमा जान सक्यो, कुनै पनि नागरिक जान सक्यो भने जुडिसियलले रिभ्यू हुनसक्छ र तत्कालै अविलम्ब तिमीले चाहिँ पेश गर भनेर कोर्टले भनिदिन सक्छ। र कोर्टले भन्यो भने 3 महिनाको कार्य अवधि त्यो समितिले पाएपछि अनि अध्ययन अनुसन्धानतिर लाग्छ। सिकलसेल एनिमिया र थ्यालेसेमियाका कारण पश्चिम तराईका थारू समुदायमा विवाह नै नहुने समस्या देखिएको छ। विवाह योग्य उमेरका युवा युवतीलाई विशेषज्ञ डाक्टरहरूले नै कुण्डली मिलाएर मात्र विवाह गर्न सुझाव दिइरहेका छन्। यसको अर्थ अब पश्चिम तराईका थारू समुदायमा जन्म कुण्डलीका साथसाथै रगत जाँचबाट पनि कुण्डली मिलाएर सिकलसेल एनिमिया वा थ्यालेसेमिया छ छैन उल्लेख गर्नुपर्ने भएको छ। सिकलसेलबाट सन्तानलाई बचाउन अनिवार्य रूपमा रगत जाँच गरेर विवाह कुण्डली मिलाउन भनिएको हो। बाँके, बर्दिया, कैलाली, कञ्चनपुर, दाङ, कपिलवस्तु लगायतका जिल्लाका थारू समुदायमा सिकलसेल जनस्वास्थ्य समस्याका रूपमा रहेको छ। यति बेला बाँकेको राप्ती सोनारी गाउँपालिका र कोहलपुर नगरपालिकामा सिकलसेलको परीक्षण र उपचार भइरहेको छ। रगत जाँच गरिएका मध्ये 10 देखि 15% सिकलसेलका बिरामी फेला परेका छन्। अन्य समुदायमा पनि फाट्टाफुट्टा देखिन थालेको सिकलसेल रोग रोकथामका लागि थारू समुदायलाई रगत जाँच गरेर विवाह कुण्डली मिलाउन विशेषज्ञ डाक्टरहरूले नै सुझाव दिएका छन्। यति बेला बाँकेका थारू गाउँघरमा कस्ताले कस्तासँग विवाह गर्ने भन्ने पम्पलेट नै छ्यापछ्याप्ती बाँडिराखिएको छ। सिकलसेल विशेषज्ञ डाक्टर राजन पाण्डेले तयार पारेको विवाह कुण्डलीमा सिकलसेलका बिरामी बिरामीका बीचमा विवाह गर्नै नमिल्ने उल्लेख छ। 50% बिरामी र 50% वाहकले पनि विवाह गर्न नमिल्ने भनिएको छ। 25% सामान्य, 25% बिरामी र 50% वाहकका बीचमा विवाह गर्दा पनि सोच विचार गर्नुपर्ने भनिएको छ। सामान्यतया विवाह गर्दा चिना हेर्ने गरिन्छ, तर थारू समुदायमा भने रगत जाँच गर्नुपर्ने भएको छ। पश्चिम तराईका थारू समुदायलाई वंशानुगत सिकलसेल एनिमिया र थ्यालेसेमिया रोग बढ्दै गएको छ। सन्तानलाई सिकलसेलबाट बचाउनका लागि विवाह पूर्व नै रगत जाँच गरी वाहकहरू पत्ता लगाएर वाहक बीच र वाहक र रोगी बीच विवाह गर्न हुँदैन भन्ने कुरा समुदायलाई सिकाएर समुदायले स्वीकार्न जरुरी रहेको भेरी अस्पताल बाँकेका फिजिसियन मेडिकल विभागका प्रमुख डाक्टर राजन पाण्डेले बताउनुभयो। नियन्त्रणको उपाय भनेको चाहिँ मुख्य चाहिँ रोग नदिनु हो। यसको लागि चाहिँ हाम्रो समुदायमा रहेर लुकेर रहेका सिकलसेल र थ्यालेसेमियाका वाहकहरू पत्ता लगाएर विवाह पूर्व नै वाहक बीच र वाहक र रोगी बीच बिहा गर्दा यस्तो हुन्छ, यस्तो गर्न हुन्न भन्ने सिकाएर त्यसलाई समुदायले स्वीकार्यो भने आगामी पुस्ता चाहिँ रोगबाट मुक्त हुन्छ। स्वास्थ्य कार्यालय बाँकेका प्रमुख धीरजङ शाहले समुदाय स्तरमा देखिन थालेको सिकलसेलको नियन्त्रणलाई रोकथामका निमित्त समुदायमा नै पुगेर चेक जाँच भइरहेको बताउनुभयो। हामीले समुदाय स्तरमा रहेको थारू समुदायमा जुन देखिने गरेको यो सिकलसेल थ्यालेसेमियाको रोग नियन्त्रण रोकथामको निम्ति उनीहरूको समुदायमै नै गएर स्क्रिनिङ गर्ने कार्यक्रमका साथै सचेतना गर्ने कार्यक्रम चलाइरहेको हामी छौँ। बिरामीका आफन्तहरू भने उपचारमा धेरै खर्च लाग्ने हुँदा सरकारले बिरामीलाई बाँचुन्जेल निशुल्क औषधि गरिदिनु पर्ने माग गरेका छन्। पहिला सुरुमा हामीले थाहा थिएन सिकलसेलको बारेमा, अनि त्यहाँ 10 बिघामा लग्यौँ, अनि के भन्छ त्यहाँबाट सिकलसेल देखायो। 10 बिघामा पैसा धेरै खर्च भयो, 70,000 खर्च गरेँ। अनि 2-3 महिनासम्म त त्यहाँ बस्यो नेपालमा। अनि धेरै साल लग्यौँ। अनि छोरालाई र श्रीमतीलाई छ सिकलसेल। अनि यो के भन्छन् 1 लाख दिन्छु भनिरहेको छ। 1 लाख त पुग्दैन जीवनभरि, जिन्दगीभरिको लागि त्यो निःशुल्क हुनु पर्यो। सिकलसेलका रोगीले खाने औषधि नै महँगो छ। सरकारले अत्यावश्यक औषधिको सूचीमा सिकलसेल रोगीको औषधि पनि राखेको छ, तर बिमामा भने समावेश गरिएको छैन, जसका कारण औषधिको सीमा सकिएका बिरामीले बिमाबाट सिकलसेलका लागि चाहिने औषधि पाउन सकेका छैनन्। न्युज गृहका लागि मुना दवाडी, काठमाडौँ। सिकलसेल एनिमियाले पश्चिम तराईमा एकदमै गम्भीर समस्या पारिरहेको छ।
अब त यसले विवाहमा नै पनि समस्या पार्ने देखिराखिएको छ। बिरामीको उपचार जटिल र खर्चिलो छ। यसकारण सरकारले केही नगरेको होइन, बिरामीको उपचारका लागि 1 लाख रुपियाँ नगद छुट्याएको छ। तर यसले कति पनि नपुग्ने बिरामीहरूको माग छ। बिरामीका यिनै मागलाई स्वास्थ्य मन्त्रालय अन्तर्गतको बजेट छलफलमा भाग लिँदा राष्ट्रिय सभाका सांसद नारायण दत्त मिश्रले यो कुरा उठाउनु भयो। उहाँले त्यस क्षेत्रमा तत्काल सिकलसेल एनिमियाको विशेष अस्पताल स्थापना गर्न पनि माग गर्नुभएको छ। तर यो काम हुन्छ भन्ने विश्वास उहाँ आफैलाई छैन। भन्नुहुन्छ कहिलेकाहीँ झारा टार्न पनि लेखिदिने गरिएको छ। संसद बाहिरबाट विज्ञ समूह सहितको मन्त्री परिषद, संसद र संवैधानिक निकायले छानबिन गर्नुपर्ने मागको बेवास्ता हुनु, छानबिन समितिप्रति धेरै तर्फबाट शङ्का व्यक्त गरिनु, जनार्दन शर्मा आफैले मन्त्री पदमा पुनः फर्कने सङ्केत गर्नु, माओवादी पार्टीले तत्काल अर्को व्यक्ति सिफारिस नगर्नु र प्रधानमन्त्री देउवाले पनि अर्को व्यक्ति नमागी आफैले चलाउने भन्दै तत्काललाई नयाँ अर्थमन्त्री नियुक्त नगर्नु र वर्षमान पुनले जनार्दन शर्मा नै पुनः अर्थमन्त्रीमा फर्कने कुरा गर्नु, संसदीय छानबिन समितिमा भएका सांसदहरू नै संसदमा जनार्दन शर्मा बोलिरहँदा ताली बजाउनु, यी सबैले छानबिनलाई शङ्काको घेरामा ल्याएको छ। के यो कतै तत्कालको आक्रोश शान्त पार्न मात्र गरिएको तयारी त होइन? निवर्तमान अर्थमन्त्री शर्माले पनि संसदमा बोल्दा राजनीतिक दलको माग भन्दा नागरिक समाजको मागलाई सम्बोधन गर्दै राजीनामा दिएको कुरा उल्लेख गर्नुभएको छ। यसकारण राजनीतिक दलहरूसँग उहाँलाई कुनै डर छैन। नागरिक समाजको छानबिनको माग संसदभित्रैबाट समिति गठन भएपछि फासफुस पार्न सकिने नै सम्भावना छ। त्यसैले यहाँ मुख्य भूमिका प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको छ। के ऊ साँच्चै सत्य तथ्य छानबिन गरेर प्रमाणसहित प्रतिवेदन जनता समक्ष सार्वजनिक गर्न सफल हुन्छ र जनार्दन शर्मामाथि थप कारबाहीको सिफारिस गर्न सक्छ, वा ऊ पनि लेनदेनमा अल्मलिएर फासफुस पार्ने मतियार बन्छ? के राजीनामा मात्र कारबाही हो? हामी कहाँ राजीनामा दिने बित्तिकै सम्पूर्ण अपराधमा माफी पाउने चलन छ। तर यसपालि एक कदम अगाडि बढेर छानबिन समिति त बनेको छ। छानबिन समिति आर्थिक वर्ष 2079-80 को बजेटमा मध्यरातमा भएको चलखेलका विषयमा भएकाले त्यो बजेट कार्यान्वयनमा आउनु अगाडि नै प्रतिवेदन सार्वजनिक गर्नुपर्ने र यदि गलत भएको पाइएमा जुन जुन व्यापारिक घरानाको निर्देशनमा तिनका मानिस अर्थ मन्त्रालयमा बोलाएर जुन जुन शीर्षकमा बजेटमा चलखेल गरियो त्यसलाई सच्याउनु पर्नेछ र ती व्यापारिक घरानालाई पनि कारबाही गर्नुपर्नेछ। यसकारण समिति गठन भएको मिति असार 22 गतेबाट 10 दिनभित्र नै अर्थात् असार 31 गतेसम्ममा प्रतिवेदन आयो र त्यो प्रतिवेदन सार्वजनिक भयो र त्यसमा जनार्दन शर्मा दोषी पाइएमा तत्काल उहाँले चलखेल गरेका बजेटका शीर्षकमा आवश्यक परिवर्तन र दोषी व्यापारिक घराना तथा जनार्दन शर्मा र अर्थ मन्त्रालयका पदाधिकारीलाई पनि कारबाही गर्नुपर्ने हुन्छ। नभए श्रावण 1 गतेबाट आर्थिक वर्ष 2079-80 को बजेट कार्यान्वयनमा गइसकेको हुनेछ। यहाँ वरिष्ठ पत्रकार विजय कुमार पाण्डेको ट्विटलाई पनि उल्लेख गर्नु सान्दर्भिक हुन्छ। उहाँ लेख्नुहुन्छ, जुन दिन नेपालका ठूला मिडियाले अर्थ मन्त्रालयमा चुकुल काण्ड घटाएर करका दर परिवर्तन गराउन सक्ने व्यापारिक घरानाको नाम पनि फर्स्ट पेजमा त्यत्तिकै ठुलो अक्षरले फोटो सहित छाप्नेछ, तब मानौला घुस लिन्या र दिन्या दुवैलाई ठुला मिडियाले अपराधी मान्न थालेछ। यहाँ हामीले व्यापारीको मानसिकता पनि बुझ्नुपर्छ। ऊ नाफा मात्र चाहन्छ, चाहे जुनसुकै व्यवस्था होस्, चाहे जुनसुकै पार्टी सरकारमा हुन्। यही कारण विनोद चौधरी कहिले नेकपा एमालेका तर्फबाट सांसद बन्नुहुन्छ तर कहिले नेपाली काङ्ग्रेसका तर्फबाट। विनोद चौधरीले स्वर्गीय भरतमोहन अधिकारी जो नेकपा एमालेका नेता हुनुहुन्थ्यो अर्थमन्त्री हुँदा बजेटमा चलखेल गरेका धेरै किस्सा बाहिर आइरहन्थे। अहिले नेकपा माओवादी केन्द्रका नेता जनार्दन शर्मा मन्त्री हुँदा पनि बजेटमा उहाँ नै हावी भएको समाचार छ। अहिले त झन् उहाँ नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य एवं सांसद पनि हुनुहुन्छ। यसकारण उहाँ नै पनि अर्थमन्त्री बन्न सक्नुहुन्छ भने
नेपाली काङ्ग्रेसका नेता अर्थमन्त्री भएमा प्रभावमा सजिलै पार्न सक्नुहुन्छ। यसकारण यसतर्फ पनि छानबिन समितिले अध्ययन गर्नु जरुरी छ। किन व्यापारीको चङ्गुलमा राजनीतिक नेता पर्छन् र उनीहरूलाई कसरी कसरी व्यापारीले चङ्गुलमा पार्छन्। संसद बाहिरबाट विज्ञहरूको छानबिन समिति बन्नुपर्नेमा संसद भित्रबाटै छानबिन समिति बनेको छ। यसले कतिको निष्पक्ष छानबिन गर्ला? बाहिरी विज्ञ सम्मिलित छानबिन समिति किन बन्न सकेन? तथा यो छानबिन अर्थमन्त्री शर्माका लागि छानबिन गर्नका लागि मात्र हो कि यसले अर्थ मन्त्रालयका पदाधिकारी तथा नाम मुछिएका व्यापारी घरानामाथि पनि छानबिन गर्छ? यी सम्पूर्ण विषयमा एनालाइसिस गर्न हामीसँग हुनुहुन्छ भ्रष्टाचार विरुद्धका अभियन्ता अधिवक्ता ओम प्रकाश अर्याल। ओम प्रकाशजी, कार्यक्रममा स्वागत छ। धन्यवाद धन्यवाद। अर्थमन्त्री जनार्दन शर्माका बारेमा छानबिन गर्न संसदीय समिति बनेको छ। बाहिरबाट नागरिक समाजको विज्ञसहित संवैधानिक निकाय वा मन्त्री परिषदबाट छानबिन हुनुपर्छ भनिएको थियो। के यो छानबिन समितिले निष्पक्ष रिपोर्ट ल्याउला? अब यो संसदीय समिति हो। अहिले संसदीय समितिले अब संसदको आफ्नो एउटा चाहिँ डेकोरम चाहिन्छ। अहिले अब संसदीय समिति चाहिँ अब सांसदहरू रहेको संसदीय समिति गठन भएको छ। अब यसले आवश्यक पर्यो भने विज्ञको पनि सहयोग लिन सक्छ होइन, अथवा यसले चाहिँ आफै भित्र पनि एउटा उपसमिति गठन गर्न सक्छ अलि चाहिँ विशेष रूपमा छानबिन गर्नको लागि। अब त्यस्तो त्यो विशेषज्ञ समितिमा चाहिँ अरू विशेषज्ञहरू नागरिक समाज त्यहाँ राख्न उसले सक्छ त्यसमा। त्यसकारणले त्यो चाहिँ ढोका बन्द भइसकेको अवस्था चाहिँ छैन। यो संसद भित्रको मात्र विषय होइन, सत्तारूढ दलहरूको जनार्दन शर्मालाई अहिले पनि समर्थन छ। अनि तिनै दलका सांसद सदस्य भएको समितिले कस्तो छानबिन गर्ला? अब यो संसदीय समितिको यही नै हो। अब यो एक किसिमको अब संसदीय पद्धतिमा अब सबै दलको चाहिँ राखिन्छ, त्यसमा चाहिँ अब सत्तारूढ दलको पनि पर्ने नै भयो। तर मुख्य कुरा चाहिँ यसमा अब जे तथ्य फेला पार्छ त्यो तथ्यलाई चाहिँ डिस्टोर्ट गर्न मिलेन। अब त्यसमा यदि सांसदहरूले त्यो खालको क्रियाकलाप गरे भने अब उनीहरूलाई पनि जवाफदेही बनाउनु पर्ने हुन्छ। भोलि त्यो समितिले चाहिँ ल्याएको रिपोर्ट यो हामी अस्वीकार गर्छौँ, यो चाहिँ अझै पुगेन भनेर थप फेरि छानबिन गर्न सकिने अवस्था पनि हुन्छ। उनीहरू पनि एउटा चाहिँ संसदीय निगरानीकै कठघरामा हुन्छ नि। फेरि पनि हाउसले त जस्तो पनि निर्णय गर्न सक्छ नि। शङ्का गर्यो भनेदेखि उनीहरूलाई पनि मुछेर होइन, उनीहरूले कतै चाहिँ जनार्दन शर्माको पक्षमा चाहिँ रिपोर्ट ल्याउनको लागि दुराशय राखेर काम गरे भनेदेखि भोलि त्यो रिपोर्टलाई अस्वीकार गरेर उनीहरू लगायत माथिमा पनि चाहिँ छानबिन हुन सक्ने हुन्छ नि फेरि। तर बुधबार त संसदमा जनार्दन शर्मा बोलिरहँदा छानबिन समितिमा रहेका सत्तारूढ गठबन्धनकै सांसदहरू ताली ठोकेर उहाँलाई समर्थन जनाइरहनु भएको थियो नि। अब त्यो चाहिँ अब हेर्नुहोस्, अब यो अलि अप्ठ्यारो परिस्थिति छ यो है। अब न्यायिक छानबिन हुन्थ्यो भने न्यायिकमा आफूले एकचोटि कुनै कुरा समर्थन गरिसकेपछि अथवा कुनै विरोध गरिसकेपछि जुन आफ्नो एउटा निष्पक्षता गुमिसकेपछि अथवा एउटा पूर्व धारणा बनाइसकेपछि त्यस्तो छानबिन समितिमा बस्न मिल्दैन भन्ने छ। प्राकृतिक न्यायको सिद्धान्त लागू हुन्छ। अब यो संसदीय छानबिन अलि राजनीतिक प्रकृतिको छ, त्यसकारणले यसमा केही कमी कमजोरी छन् तपाईँले भने जस्तो। र यसमा अब संसदीय समिति नै गठन भइसकेका हुनाले सरकारले छुट्टै समिति गठन गर्ने के गर्ने भन्ने कुरा एक ठाउँमा छ। अब खास त अब यसलाई अपराधकै रूपमा पनि चित्रण गरिएको छ, त्यसरी पनि व्याख्या गरिएको छ। कतिपय हामीले पनि अब बोलेका छौँ यो चाहिँ यसले त आपराधिक काम नै हो, यो आपराधिक काम भएको हुनाले यसमा त फौजदारी अनुसन्धान हुनुपर्छ भन्नेसम्मको पनि कुरा छ। त्यसकारणले अब अहिलेलाई चाहिँ संसदीय समितिले अब के रिपोर्ट दिन्छ, अब त्यो रिपोर्टलाई आधार बनाउनु पर्छ र त्यो रिपोर्ट चाहिँ सकेसम्म निष्पक्ष रिपोर्ट आओस् भन्ने नै हुनुपर्छ भन्ने लाग्छ। अर्कोतर्फ नेकपा माओवादी पार्टी र प्रधानमन्त्री शेरबहादुर देउवाले पनि अर्थमन्त्रीमा अर्को व्यक्ति पठाएको छैन। जनार्दन शर्मा नै फर्केर आउने कुरा छ। बुधबार संसदमा बोल्दै छानबिन अगाडि नै जनार्दन शर्माले सम्पूर्ण आरोप खारेज गर्छु भनेर संसदको रोस्टमबाट भन्नुभएको छ। कस्तो चाहिँ छानबिन होला? त्यो उहाँले गैर संसदीय कुरा बोल्नुभयो। त्यो आरोप चाहिँ खारेज गर्छु भनेर जुन भन्नुभयो, अब संसदमा विचाराधीन भएको विषय
त्यो खारेज गर्छु भनेर उहाँको त्यो औकात, त्यो उहाँको हैसियत होइन, बरु चाहिँ सहयोग गर्छु भन्ने कुरा हो। अब यदि प्रधानमन्त्रीज्यूले उहाँले सफाई पाइहाल्नुहुन्छ, फेरि उहाँलाई नै अर्थमन्त्री नियुक्ति गर्छु भनेर यदि त्यस्तो सोच बनाउनु भएको छ र त्यो खालको उहाँको क्रियाकलाप हो भनेदेखि त्यो एउटा धेरै नै गैर संसदीय कुरा नै हुन्छ प्रधानमन्त्रीज्यूको त्यो कुरा। किनभने त्यो चाहिँ संसदले चाहिँ उसलाई सफाई नै दिनुपर्छ, संसदीय समितिले उसको पक्षमा प्रतिवेदन ल्याउनुपर्छ भने जस्तो गरेर उहाँले यदि त्यसरी निर्देशित गर्न खोज्नु भएको छ भने त्यो चाहिँ प्रधानमन्त्रीज्यू नै यसमा जवाफदेही हुनुपर्ने कुरा हुन्छ। त्यतिखेर संसदले प्रधानमन्त्रीज्यूको नै जवाफदेहिता खोज्छ। जवाफदेहिता खोज्ने भनेको के छ भने कहिलेकाहीँ पदमुक्त गर्नेसम्मको कुराहरू हुन्छ। पदमुक्त गर्नेतर्फ उन्मुख चाहिँ गतिविधिहरू चाहिँ संसद आफैले सुरुवात गर्न सक्छ। त्यतिखेर यो छानबिन अर्थमन्त्री शर्मामाथि मात्रै हो कि अर्थ मन्त्रालयका पदाधिकारी र जुन जुन व्यापारिक घरानाका लागि बजेटमा चलखेल भयो ती माथि पनि छानबिन हुनुपर्छ? यो सबै माथिको छानबिन हो। यो कुनै पनि कसैलाई पनि यसमा बाहेक गर्न मिल्दैन। अर्थमन्त्रीलाई जसले जसरी प्रयोग गरे व्यापारीहरूले अथवा प्रधानमन्त्रीले निर्देशित गर्नुभएको रहेछ भने प्रधानमन्त्रीमाथि पनि छानबिन हुन्छ यो विषयमा। किनभने यसले चाहिँ संसदलाई सन्तुष्ट बनाउनु पर्ने हुन्छ। यसमा के भएको थियो त्यो रिपोर्टले संसदलाई सन्तुष्ट बनाउनु पर्ने हुन्छ। अब संसदमाथि नै बैमानी गर्ने गरी रिपोर्ट आयो भनेदेखि त्यतिखेर संसद सिङ्गो फुल हाउसले चाहिँ एक्सन लिनुपर्ने हुन्छ। तर तपाईँले शङ्का गरे जस्तो यहाँ कतिपय स्वार्थका द्वन्द्वहरू छन् होइन, त्यो स्वार्थको द्वन्द्व चाहिँ संसदभित्र ज्यादै छ। अब त्यो स्वार्थको द्वन्द्व हटाउने गरी सभामुखले चाहिँ रुलिङ गर्नुपर्ने हुन्छ यसमा। त्यो उहाँले गर्न सक्नु भएको छ कि छैन, अब विगतदेखि नै हामीले देखिराखेकै छौँ। हस् त ओम प्रकाशजी, समयको लागि धेरै धन्यवाद। हस्, हुन्छ ल। नेपाल राष्ट्र बैंक अनुसन्धान विभागका प्रमुख डाक्टर प्रकाश कुमार श्रेष्ठ भने अर्थतन्त्र दबावमा रहे पनि पछिल्लो समयमा सकारात्मक सङ्केतहरू देखा परेको बताउनुहुन्छ। मुलुकको अर्थतन्त्र आयातमुखी भएकाले यसले भविष्यमा थप सङ्कट निम्तिने सम्भावना रहेको बताउँदै उहाँले मुलुकको उत्पादनको आधार नै कमजोर भएको तर्क पनि गर्नुभएको छ। उहाँले नेपाल उत्पादनभन्दा उपभोगतर्फ जाँदा मुलुकको भुक्तानी सन्तुलनलाई असर पारेर अर्थतन्त्रमा परनिर्भरता बढेको बताउनु भएको छ। तर पछिल्लो समयमा सकारात्मक सङ्केतहरू देखा परेको डाक्टर श्रेष्ठको तर्क छ। उहाँले पछिल्लो समय विदेश जाने नेपाली श्रमिक र नेपाल आउने पर्यटक बढेकाले विदेशी मुद्रा बढ्ने सङ्केत देखिएको बताउनु भएको हो। पछिल्लो 1 वर्षमा 5 लाख नेपाली श्रमिक विदेश जाँदा 3 महिनाको रेमिट्यान्स बढ्दै गएको छ। आगामी महिना 90 अर्बभन्दा बढी रेमिट्यान्स आउने अपेक्षा नेपाल राष्ट्र बैंकको छ। नेपालबाट विद्युत निर्यात हुन थालेको तथा नेपाली सिमेन्ट विदेशमा निर्यात गर्ने प्रक्रिया थालनी भएकाले पनि विदेशी मुद्राको दबाव कम हुन सक्ने आंकलन नेपाल राष्ट्र बैंकले गरेको छ। यसकारण अर्थतन्त्र दबावमा रहे पनि तत्काल आत्ति हाल्नुपर्ने अवस्था नरहेको राष्ट्र बैंक अनुसन्धान विभागका प्रमुख डाक्टर श्रेष्ठको तर्क छ। पछिल्लो समय केही सुखद सङ्केतहरू पनि देखिएको छ। एउटा बाहिर विदेशमा जाने इम्प्लोइमेन्टमा जो रोजगारीमा जानेको सङ्ख्या बढेको छ। अहिले 5 लाखभन्दा बढी मान्छेहरू यो वर्ष मात्रै बाहिर गएको छन्। त्यसैले होला फागुन चैत र वैशाखमा रेमिट्यान्स त्योभन्दा पहिलाको महिनाभन्दा बढी आएको छ र आउने महिनामा हामी रेमिट्यान्स झन्डै 90 अर्ब प्लसमा रेमिट्यान्स आउने अपेक्षा गर्न सक्छौँ। पछिल्लो समय पर्यटक आगमन पनि बढेको छ। अहिले होटेलहरू प्याक छन्, होटेलहरूमा ठाउँ पाउन नसकिने स्थिति छ र पर्यटकहरू बढ्दै गर्दाखेरि अझै प्री कोभिड लेभलमा पुगेको छैन, केही अझै सुधार हुन बाँकी छ। त्यस्तै केही समय केही सङ्केतको रूपमा विद्युत निर्यात हुन थालेको छ, त्यसले कन्टिन्युटी पायो। हाम्रो क्षमता जुन पाइपलाइनमा भएका विद्युतहरू निर्माण भएर यदि हामी एक्सपोर्ट गर्न सक्यौँ भने त्यसले पनि एउटा सपोर्ट गर्ने देखिन्छ। अर्को भर्खर चर्चामा आइरहेको छ, कतिको सफल हुन्छ सिमेन्ट निर्यातको। हामी कहाँ सिमेन्ट इन्डस्ट्रीहरू प्रशस्त छन्, उत्पादन क्षमता पनि उनीहरूको छ। हामीले छिमेकी देशमा निर्यात गर्न सक्यौँ भने त्यसबाट पनि हामीले विदेशी मुद्रा आयात गर्न सक्ने देखिन्छ। यी केही सुखद विषयहरू पनि छन्। आत्तिहाल्नुपर्ने, हामी प्यानिक हुनु परिहाल्ने विषयहरू पनि छैन। हामीसँग केही आधारहरू पनि छन्, तर होसियारी हुनुपर्ने अवस्था चाहिँ छ। हाम्रो अर्थतन्त्र अहिले चाहिँ दबावको स्थितिमा छ। रेमिट्यान्स बढेको लगायतका कारणले आत्ति हाल्नुपर्ने अवस्था छैन, त्यो ठिक छ। नेपाली युवाहरू देश निर्माणको यो युगमा विदेशमा गएर काम गर्न बाध्य छन्। उनीहरूलाई स्वदेशमै राखेर
वा रोजगारी दिएर देश निर्माण गर्नुपर्ने बहुदलको 20 वर्ष र गणतन्त्रको 15 वर्ष उनीहरूले पठाएको रेमिट्यान्समा मस्ती गर्दै सरकार गिराउने र बनाउने, व्यवस्था बदल्ने र बनाउने, संविधान बनाउने र भत्काउने काम गर्दै दल र दलका नेतृत्वले समय व्यतीत गरिरहेका छन्। नेपाली काङ्ग्रेसले सुरु गरेको निजीकरण र उदारीकरण मात्रको नीतिले काङ्ग्रेस भित्रै आलोचना हुने गरेको छ। ऊ त्यो आलोचनालाई माओवादीको सशस्त्र विद्रोहलाई देखाएर ढाकछोप गर्न खोज्छ। माओवादीको सशस्त्र विद्रोहले त अर्थतन्त्रलाई यति चौपट पार्यो कि देशभित्र उत्पादन मात्र ठप्प भएन, जनशक्ति समेत रहन नसक्ने अवस्था आयो र अहिलेसम्म पढाइ वा रोजगारका लागि विदेशी निक्रम जारी छ। त्यही रोजगारीमा गएकाले पठाएकाले देशको अर्थतन्त्रको ठूलो हिस्सा धानिएको छ। तर देशभित्र उत्पादन ठप्प हुँदा उनीहरूले पठाएको पैसाले आयात गर्ने काम मात्र भइरहेको छ। यसरी परनिर्भर र आयातमुखी बन्दै गएको अर्थतन्त्रलाई उत्पादनमूलक बनाएर परनिर्भरता र आयात घटाउने विषयमा सरकारले कस्तो नीति लिएको छ, ती लिएको नीति किन असफल भइरहेको छ भनेर के कहिल्यै छलफल भएको छ? यसको ठिक विपरीत अर्थमन्त्री, प्रधानमन्त्री नै नीतिगत भ्रष्टाचारमा लिप्त भएको समाचार लगातार बाहिरिन्छ। नेपाली काङ्ग्रेसका नेता रामचन्द्र पौडेल भन्नुहुन्छ यहाँ नीतिगत भ्रष्टाचार छ। महालेखा परीक्षकको प्रतिवेदनले देखाउँछ यहाँ नीतिगत भ्रष्टाचार छ। पूर्व अर्थमन्त्री एवं पूर्व गभर्नर डाक्टर युवराज खतिवडा भन्नुहुन्छ यहाँ नीतिगत भ्रष्टाचार छ। प्राय सबै अर्थविद भन्छन् हामी कहाँ नीतिगत भ्रष्टाचार हुन्छ। यसमा नसुध्रने हो भने रेमिट्यान्सबाट आएको पैसा बालुवामा पानी खन्याए सरह मात्र हुनेछ। देशको अर्थतन्त्रको विषयमा एउटा ठूलो कुरा गरिहालौँ। हामी कहाँ पशुपतिनाथ छ, जुन सम्पूर्ण हिन्दूहरूका आस्थाका केन्द्र हुन्। त्यहाँ हरेक भारतीय हिन्दू आउन चाहन्छ। भारतको हिन्दू जनसङ्ख्याको 1% मात्र हरेक वर्ष त्यहाँ उतारौँ र उनीहरूको बसाई मुक्तिनाथ, मनकामना, पाथिभरा लगायतका स्थानसम्म जोडेर लम्ब्याउँ। हामीलाई पुग्ने वार्षिक बजेटको ठूलो हिस्सा त्यहीँबाट आउँछ। हामी कहाँ बुद्ध जन्मभूमि छ, जुन अरू कहीँ छैन। संसारभरिका बुद्ध धर्मावलम्बी यहाँ आउन चाहन्छन्। चीनका, जापान, म्यानमार लगायतका देशबाट 1% मात्र बुद्ध मार्गी त्यहाँ उतारौँ। हामीलाई पुग्ने वार्षिक बजेटको ठूलो हिस्सा त्यहीँबाट आउँछ। हामीसँग सगरमाथा सहितका हिमालहरू छन्, जुन विश्वमा कहीँ छैन। युरोप र अमेरिका लगायत विश्वभरिका पर्यटक त्यहाँ उतारौँ। हामीलाई बसी बसी खान पुग्छ। यस्ता सामान्य सिद्धान्तमा काम गरे पनि हुन्छ नि। हामी खाद्यान्न, अन्नबाली, फलफुल, तरकारी तथा अन्य उद्योग धन्दामा प्रतिस्पर्धा गर्न सक्दैनौँ। त्यसकारण ती वस्तु निर्यात गर्ने भन्दा नेपाललाई पुग्ने उत्पादन नेपालमै गरौँ र आत्मनिर्भर बनौँ। पशुपतिनाथ, बुद्ध जन्मभूमि, हिमाल र जलस्रोतबाट डलर कमाऊ। सम्पूर्ण नेपाललाई नेपालमै बसेर काम गर्न र खान पुग्छ अनि नेपाल समृद्ध पनि हुन्छ। मात्र के छाड्नु पर्यो भने ठुला ठुला गफ र नीतिगत भ्रष्टाचार गरेर कमिसन खान र बिचौलिया र स्वार्थी समूह पोस्न। नेपाल राष्ट्र ब्याङ्कले ल्याउन लागेको मौद्रिक नीति आर्थिक वर्ष 2079-80 का लागि सरकारले ल्याएको बजेटको कुराहरूलाई समर्थन गर्ने खालको हुनुपर्ने नेपाल राष्ट्र ब्याङ्कका पूर्व गभर्नर दिपेन्द्र बहादुर छेत्रीको धारणा छ। उहाँ भन्नुहुन्छ बजेटमा ल्याएको कुराहरूलाई समर्थन गर्ने खालको मौद्रिक नीति जस्तै बजेटले के भन्यो भने लघु वित्त मार्फत खर्च गर्नको लागि अथवा ऋण प्रदान गर्नका लागि 5 खर्बको कोष जम्मा गर्छौं। ती कोषहरू सरकारी संस्थानहरू, नागरिक लगानी कोष, सञ्चय कोष लगायतबाट ल्याएर गर्ने भन्या थियो। अब त्यसैलाई सहयोग गर्ने हिसाबले मौद्रिक नीति आयो भने धेरै मद्दत हुन सक्छ जस्तो मलाई लाग्छ। उहाँले उत्पादनमै जोड गर्ने किसिमको ठाउँमा लगानी गर्ने नीति ल्याउनु पर्नेमा पनि जोड दिनुभएको छ। मौद्रिक नीतिले अरू क्षेत्रभन्दा कृषिमा अलि जोड गर्नुपर्ने उहाँको पनि तर्क छ। उहाँ भन्नुहुन्छ 15% लगानी गर्नुपर्छ त भन्यो, तर त्यो 15% कस्तो रहेछ भने युक्रेनबाट ल्याएको कच्चा पदार्थलाई पनि कृषिमा लगानी गरेको भनेको रहेछ। त्यसले त उत्पादनमा जोड गरेन। उत्पादनमै जोड गर्ने किसिमको ठाउँमा लगानी गर्ने नीति ल्याइदियो भने जाति हुन्छ। जुन ठाउँमा बढी प्रतिफल पाउँछौं त्यस्तो क्षेत्रमा लगानी गर्न
प्राथमिकता दिनुपर्ने र अरू क्षेत्रमा लगानी गर्छु भनेर भन्न नमिल्ने गर्नुपर्छ र जब अवस्था सामान्य हुन्छ तब मात्र आफ्नो इच्छा अनुरूपमा लगानी गर्न सकिने उहाँको भनाइ छ। नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीले अहिले नेपाल राष्ट्र ब्याङ्क, निजी क्षेत्र लगायत सबै मिलेर अर्थतन्त्रलाई लयमा ल्याउनु पर्ने आवश्यकता रहेको बताउनु भएको छ। उहाँ भन्नुहुन्छ, मौद्रिक नीति सर्प पनि मरोस् लट्ठी पनि नभाँचियोस् भन्ने गरी ल्याउनु पर्ने अवस्था छ। गभर्नर अधिकारीले मौद्रिक नीति ल्याउँदा व्यक्तिको पछि लागेर सम्भव नहुने भन्दै भोलिको मार्केटलाई सहज, समग्र अर्थतन्त्रलाई पनि सही ट्र्याकमा राख्ने र अर्थतन्त्रको समग्र प्रणालीलाई स्थायित्व दिने गरी राष्ट्र ब्याङ्कले तयारी गरिरहेको बताउनु भएको छ। हाम्रा नीतिहरू यस्ता हुन् जसले गर्दा सर्प पनि मरोस् लट्ठी पनि नभाँचियोस्, त्यो लाइनबाट हामी जानु छ। यहाँले हामी यो तयारीमा छौँ। हामी जति सक्दो यथा समयमा मन्ट्री पोलिसी ल्याउँछौँ। मन्ट्री पोलिसीको एक्जिक्युसनले महत्त्वपूर्ण अर्थ राख्छ। सँगसँगै हामीले गत सालको पनि पोलिसी ल्याइराख्दाखेरि ल्याएका प्रत्येक पोलिसी अहिले प्रमाणित भइरहेछन्। यहाँहरूले हेर्नुभयो भने होइन, हामीले रिसोर्सलाई हेरेर जाउँ है भनिरहेछौँ। अगाडिकै वर्षदेखि हामी कति माइक्रो लेभलसम्म जाने, प्रत्येक इन्डिभिजुअल कर्जासम्म जाने। अघि एकजना साथीले भनिराख्नु भएको थियो कि होइन, एउटा व्यक्तिले लग्यो लोन, त्यसलाई हेर्न नसकेर सबैलाई लाइयो भन्ने। राष्ट्र ब्याङ्कले ल्याउने कुराहरू, नीति भनेको चाहिँ ब्रड पोलिसी नै ल्याउने हो। व्यक्तिको पछाडि लागेर सम्भव पनि हुँदैन, त्यो गर्ने विषय पनि होइन। तर सबैभन्दा डरलाग्दो कुरा के भने देशको अर्थतन्त्र जोखिममा रहेका बेला अन्ना हकमा गभर्नरमाथि कारबाही गरेर निवर्तमान अर्थमन्त्री जनार्दन शर्माले अर्थ मन्त्रालय र नेपाल राष्ट्र ब्याङ्क बीचको सम्बन्ध नै बिगार्नु भएको छ। कुनै बेला त यस्तो अवस्था थियो मन्त्री र गभर्नर बीच बोलचाल समेत थिएन। अहिले अर्थमन्त्री र गभर्नर बीच निरन्तर संयोजन हुनुपर्नेमा अर्थ मन्त्रालय नेतृत्वविहीन जस्तो भएको छ। करको दरमा चलखेल गरेको आरोपमा अर्थमन्त्री जनार्दन शर्मामाथि छानबिन हुने भएपछि उहाँले राजीनामा दिनुभएको छ र अर्थ मन्त्रालय प्रधानमन्त्री शेरबहादुर देउवाको मातहतमा पुगेको छ। किनकि जनार्दन शर्मामाथिको छानबिन नटुङ्गिएसम्म अर्को व्यक्ति सिफारिस नगर्ने नीति नेकपा माओवादी केन्द्रले लिएको छ भने अरू कसैलाई अर्थमन्त्रीमा नियुक्त नगर्ने नीति प्रधानमन्त्रीले लिनुभएको छ। व्यस्तताको बीचमा देशको आर्थिक अवस्थाका बारेमा मौद्रिक नीति अगाडि गम्भीर छलफल र वार्ताका लागि प्रधानमन्त्रीले कति समय दिन पाउनुहोला त्यो प्रश्न नै मुख्य हो।